नमस्कार साथीहरू आज हामीले फेरि ट्रान्सपोर्टेसन प्रब्लमको एउटा नेक्स्ट केस थ्री भन्ने लिएर आइसकेका छौँ ल हेरौँ है त ल अब हामीले कसरी स्टार्ट गरेको थियौँ हामीले फर्स्ट अफ अल के गर्थ्यौँ हामीले सबभन्दा सुरुमा डिमान्ड र सप्लाई चाहिँ बराबर छ चा कि छैन भनेर हेर्थ्यौँ डिमान्ड र सप्लाई हाम्रो यो एड गर्दाखेरि टोटल कति छ डिमान्ड पनि कति छ वान छ सप्लाई पनि कति छ वान हन्ड्रेड फिफ्टिन छ भनेपछि हामीले यहाँनिर डमी रो अथवा डमी कलम चाहिँ हामीले थपिराख्नु चाहिँ पर्दैन डाइरेक्टली सल्भ गर्दा हुन्छ ल त्यसको लागि अब हामीले के गर्छौँ कस्ट डिफ्रेन्स निकाल्छौँ है त ल कस्ट डिफ्रेन्स हामीले कसरी निकाल्थ्यौँ हेर्नु पऱ्यो सबभन्दा सानो एलिमेन्ट हाम्रो कस्ट कति छ फोर एट एट माइनस फोर फोर है त ल त्यसपछि फेरि सिक्सटिन र ट्वेन्टी फोर सिक्सटिन छ त्यसपछि फेरि अर्को सेलमा कति छ सिक्सटिन छ भने सिक्सटिन पछि सिक्सटिन नै आएछ भने सिक्सटिन माइनस सिक्सटिन गर्दा कति हुन्छ जिरो तेरो डाइरेक्टली जिरो ल त्यसपछि अब सबभन्दा सानो कस्ट हाम्रो कति छ एट पछि कति छ सिक्सटिन सिक्सटिन माइनस एट गर्दा कति हुन्छ हाम्रो एट आयो ल रो वाइज हामीले के निकाल्यौँ कस्ट डिफरेन्स निकाल्यौँ अब के गर्नु पऱ्यो कलम वाइज पनि हामीले कस्ट डिफरेन्स निकाल्नु पऱ्यो ल कलम कलमवाइजमा फोर सिक्सटिन एटमध्ये सबभन्दा सानो कस्ट कति छ हाम्रो फोर छ त्यसपछि सानो कस्ट भनेको एट छ एट माइनस फोर गर्दा हाम्रो कति आउँछ फोर आउँछ ल अनि त्यस पछाडि अब हामीले फेरि सेकेन्ड कलमलाई चेक गरौँ सबभन्दा सानो कस्ट कति छ एट ट्वेन्टी फोर सिक्सटिन मध्ये एट हो त्यसपछिको सानो कस्ट भनेको सिक्सटिन हो सिक्सटिन माइनस एट गर्दा हाम्रो कति आउँछ एट आउँछ ल त्यसपछि फेरि एट सिक्सटिन ट्वेन्टी मध्ये सबभन्दा सानो कस्ट भनेको हाम्रो एट हो होइन त्यसपछि हाम्रो सिक्सटिन हो भने सिक्सटिन माइनस एट गर्दा कति आउँछ हाम्रो एट नै आउँछ ल अब हामीले के भनेको थियौँ भने म्याक्सिमम् कस्ट डिफ्रेन्स जहाँनिर छ त्यहाँनिर गएर हामीले के गर्थ्यौँ एरो लगाउनु पर्ने थियो ल अब कस्ट डिफ्रेन्स त यहाँनिर के भइदियो भने हाम्रो टाईवाला केस आइदियो ल होइन भनेको यहाँ पनि एट छ यहाँ पनि एट छ यहाँ पनि एट छ भनेपछि तिनवटा ठाउँमा एट आएपछि हाम्रो त केस कस्तो हुन्छ टाईवाला केस हुन्छ यदि टाईवाला केस छ भने हामीले के गर्थ्यौँ मिनिमम कस्टमा लिएर गएर भेल्युहरू असाइन गर्थ्यौँ भनेको डब्बा बनाउँथ्यौँ ल अब यो एटको सबभन्दा सानो कस्ट भनेको हाम्रो एट हो होइन एकछिनलाई राखिरहँ है त ल डाइरेक्टली असाइन नगरौँ किनभने यहाँ पनि एट छ यहाँ पनि एट छ ल यो क यो कस्ट डिफरेन्सको हाम्रो मिनिमम कस्ट भनेको यहाँनिर एट छ होइन अनि त्यसपछि यो कस्ट डिफ्रेन्सको यसको पनि मिनिमम कस्ट भनेको एट छ र यो कस्ट डिफ्रेन्स एटको यसको पनि मिनिमम कस्ट कति छ एट छ ल फेरि हाम्रो डबल केस के भइदियो डबल टाइप भइदियो एक त हाम्रो कस्ट डिफ्रेन्स पनि सेम आयो फर्स्ट टाइप भयो अनि से सेकेन्डमा हाम्रो के भयो त कस्ट पनि के भइदियो त इक्वल इक्वल आइरहेको छ जस्तै यहाँनिर सेभेन भइदिएको भए हामीले सेभेन भइदिएको भए हामीले डाइरेक्टली के गर्न मिल्थ्यो भने यहाँनिर गएर असाइन गर्न मिल्थ्यो तर यो केसमा के छ भने हाम्रो यो कस्ट डिफ्रेन्सको पनि मिनिमम कस्ट एट छ यो कस्ट डिफ्रेन्सको पनि मिनिमम कस्ट एट छ यो मिनिमम यो कस्ट डिफरेन्सको आउने मिनिमम कस्ट कति छ त यहाँनिर एट छ भनेपछि हामीले के गर्छौँ भने म्याक्सिमम् डिमान्ड हेर्थ्यौँ म्याक्सिमम डिमान्ड भनेको अब हाम्रो यहाँनिर कहाँ छिटो छ भन्दा पनि यो एटको हामीले मिनिमम कस्ट यसलाई असाइन गर्न मिल्छ किनभने हाम्रो म्याक्सिमम् डिमान्ड कति छ यहाँनिर फोर्टी फाइभ छ ल यसको यो कस्ट डिफ्रेन्स एटको हामीले गरेर यहाँनिर असाइन गर्न मिल्छ किनभने हाम्रो म्याक्सिमम डिमान्ड कति छ फोर्टी फाइभ दिएको छ अब यहाँनिर फोर्टी फाइभ छ यहाँनिर कति छ हाम्रो फिफ्टी फाइभ छ होइन यो फिफ्टी फाइभ र फोर्टी मध्ये जुन सानो छ हामीले लिएर गएर त्यहाँ डब्बामा लिएर गएर भ्यालु पुट गर्थ्यौँ ल फोर्टी फाइभ पुट गरौँ है त अब यो फोर्टी फाइभ भएपछि हामीले यसलाई के बनाउँथ्यौँ जिरो बनाउँथ्यौँ यो जिरो बनाएपछि हामीले के गर्नु पर्थ्यो यसलाई काट्थ्यौँ र यसलाई काट्थ्यौँ है त यो केस चाहिँ बुझ्नु पऱ्यो है जस्तै हाम्रो कस्ट डिफरेन्स टाई भएको छ भने मिनिमम कस्टमा लिएर गएर डब्बा बनाउने डब्बा बनाउने भनेको असाइन गर्नु भनेको है यदि कस्ट डिफरेन्स कस्ट डिफ्रेन्स सेम भएपछि हामीले मिनिमम कस्टमा लिएर गएर डब्बा बनाउने यदि मिनिमम कस्ट पनि हाम्रो के छ भने टाई छ भने कस्ट पनि हाम्रो टाई छ भने हामीले के गर्ने यो त म्याक्सिमम डिमान्डलाई हेर्ने है त ल अब त्यसपछि अब हामीले यहाँनिर जिरो बनायौँ होइन यहाँनिर जिरो बनाएपछि हाम्रो यहाँ फिफ्टी फाइभ छ यहाँ फिफ्टी फाइभ माइनस फोर्टी फाइभ गर्दाखेरि हाम्रो कति रहन्छ यहाँनिर टेन रहन्छ ल अब हामी कहाँ जान सकिन्छ डाइरेक्टली सेकेन्ड कस्ट डिफरेन्समा जान सकिन्छ ल सेकेन्ड कस्ट डिफरेन्समा अब यहाँ फोर छ यहाँ एट छ असान गरेकोलाई हेर्नु भएन है फेरि यहाँ फोर छ यहाँ एट छ एट माइनस फोर गर्दा हाम्रो कस्ट डिफरेन्स कति आउँछ फोर र त्यस पछाडि अब सिक्सटिन छ यहाँ पनि सिक्सटिन छ सिक्सटिन माइनस सिक्सटिन गर्दाखेरि हाम्रो कति आउँछ जिरो आउँछ त्यसपछि फेरि यहाँनिर एट छ यहाँनिर ट्वेन्टी फोर छ ट्वेन्टी फोर माइनस एट गर्दा हाम्रो कति आउँछ सिक्सटिन आउँछ होइन ल रो वाइज हामीले कस्ट डिफरेन्स निकालेर सकायौँ अब कहाँ जानु पऱ्यो कलम वाइजमा जानु पऱ्यो कलम वाइजमा अब हाम्रो फर्स्ट कलमलाई हेर फोर छ एट छ हुन त सिक्सटिन पनि छ तर पहिला सबभन्दा मिनिमम कस्ट भनेको फोर त्यसपछिको मिनिमम कस्ट भनेको एट भनेपछि एट माइनस फोर गर्दा गरेको हाम्रो कति आउँछ फोर आउँछ ल त्यसपछि अब फेरि अब यहाँनिर असाइन भइसक्यो यहाँ क्रस आइसक्यो यहाँ क्रस आइसक्यो भनेपछि हामीले के गर्नु पऱ्यो यहाँनिर स्ल्यास अथवा ड्यास लगाइदिँदा हुन्छ ल अब यहाँनिर एट छ यहाँनिर सिक्सटिन छ यहाँनिर ट्वेन्टी फोर सबभन्दा सानो कस्ट भनेको एट एट पछि सानो कस्ट भनेको सिक्सटिन सिक्सटिन माइनस एट गर्दा एट हुन्छ ल अब यो केसमध्येमा हाम्रो म्याक्सिमम कस्ट डिफरेन्स कहाँनिर आएको छ भने यहाँनिर सिक्सटिनमा आएको छ सिक्सटिनमा आएको छ भने यहाँनिर अब यसको मिनिमम कस्ट हाम्रो यहाँ कहाँ छ एट भन्ने छ यहाँनिर यहाँ लिएर गएर हामीले डब्बा बनाउँछौँ डब्बा बनाएपछि हामीले के गर्छौँ भ्यालुलाई लिएर गर गएर पुट गर्छौँ कुन भ्यालु पुट गर्ने त थर्टी फाइभ छ यहाँ पनि यहाँ पनि थर्टी फाइभ छ भनेपछि डाइरेक्टली हामीले सानो भ्यालु पुट गर्थ्यौँ हाम्रो दुइटै सेम छ भने हामीले डाइरेक्टली लिएर गएर थर्टी फाइभ पुट गरिदिन्छौँ यहाँ थर्टी फाइभ हामीले पुट गरेपछि यहाँनिर जिरो यो जिरो भएपछि यहाँनिर क्रस र यहाँनिर क्रस अनि यहाँ पनि थर्टी फाइभ डाइरेक्टली हामीले पुट गरेको भनेपछि यहाँनिर क्रस यहाँनिर अलरेडी क्रस छ ल अब हाम्रो के रह्यो त एट र सिक्सटिन मात्रै बाँकी रहन्छ एट र सिक्सटिन मात्रै बाँकी छ भने हामीले एट र सिक्सटिनमा सबभन्दा सानो कस्ट भनेको हाम्रो एट हो डाइरेक्टली लिएर गएर पुट गर्न मिल्छ भनेको कति पुट गर्ने त फेरि यहाँनिर थर्टी फाइभ छ यहाँनिर टेन छ भनेपछि टेन लिएर गएर हामीले पुट गर्ने यहाँ टेन भएपछि यहाँनिर हाम्रो जिरो हुन्छ यहाँ जिरो भएपछि हाम्रो यहाँनिर थर्टी फाइभ माइनस टेन भनेको कति हुन्छ ट्वेन्टी फाइभ हुन्छ ल अब रह्यो सिक्सटिन सिक्सटिनमा हामीले लिएर डाइरेक्टली ट्वेन्टी फाइभ पुट गरिदिन्छौँ यहाँ ट्वेन्टी फाइभ पुट गरेपछि यहाँनिर पनि जिरो हुन्छ यहाँनिर पनि जिरो हुन्छ भनेपछि हाम्रो अब जीरो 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 के भयो भने डिमान्ड र सप्लाई हामीले सबैलाई जिरो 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 बनायौँ ल यति गरेपछि अब हाम्रो मैले के भनेको थिएँ भने मेन चाहिँ डब्बा बनाउन सिक्नु पऱ्यो डब्बा बनाउनु मेन हो मैले पालो हरेक क्वेसनको नेक्स्ट फरवार्डहरू एकदम सल्युसन गरिदिनेछु हेरिदिउनु ल होइन ल अब मेन त हामीले डब्बा नै सिक्नु पऱ्यो पहिला डब्बा बनाउन सिक्यो भने केस अफ डिजेन्ड्रेसी आउँछ केस अफ डिजेन्ड्रेसी हुँदाखेरि हामीले के राख्नुपर्ने हुन्छ इफ साइलेन्ट राख्नुपर्ने हुन्छ अथवा इ पनि भनिन्छ त्यसलाई होइन अब त्यसपछि त्यसमा पनि फेरि अब हामीले सिआइजे निकालिन्छ सिआइजी निकालेपछि के निकाल्नु पऱ्यो हामीले डेल्टा एजे निकाल्नु पऱ्यो डेल्टा एजेमा अधि यदि नेगेटिभ आइदियो भने हामीले के गर्थ्यौँ त्यसपछि लुप फर्मेसनको कुराहरू आउँथ्यो त्यो सबै कुराहरू हामीले मैले एकदम पाले पालो पाले पालो राख्दै राखिदिँदै आउँदैन छु त्यतिखेरसम्म चाहिँ हामीले डब्बा बनाउन चाहिँ मेन गरी सिक्दै गरौँ ल यति भन्दै आजको भिडियो मेरो यहीँ सकियो हेरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला है तल साथीहरू ल